beginning, no, more of the technical thing. Yeah, thank you. Thank you.
Thank you.
Ramro,
Very wonderful.
Thank you.
पियोनी घरमा पाइएन जान पा
पाइए न जाना बेउला घरमा आएको भोज खाना गोर्खा मर्का Thank you.
सम्झनालाई कसरी ल्याउनु हो, कसरी ल्याउनु हो, ए बरु तिमीलाई पर्ला सर आउनु हो। आकाशनानी एउटा पक्का बनाउन जुगजानी जगदाई मै जस्ता माया जानको छुमा जिल जिल सानु जस्तै खुलेका दन्त खुलेका दन्त ए जाँदैन कि सानोको मन अन्त
Yeah.
Casa
Ah!
Thank you.
Duncan Mandela a Duncan. Ese menado, desgraciadamente.